लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला। नेपालमा यति बेला सर्वाधिक चर्चामा छन् डाक्टर गोविन्द केसी। चिकित्सा शिक्षामा सुधारको माग राख्दै उनी अहिले 15 पटक अनसनमा छन्। यसपटकको अनसनमा उनले आफ्नो नै रेकर्ड तोड्ने देखिएको छ। यो उनको 15 अनसन शनिबार 22 दिनमा प्रवेश गरेको छ। शनिबार अनसन तोड्ने कुनै सम्भावना नदेखिएकाले यसपटक उनी अझै धेरै दिन अनसन बस्ने करिब पक्का पक्की जस्तै छ। उनको अनसन अवधि लम्बिँदै गएसँगै आम सर्वसाधारणले अनसनको खास अर्थ खोज्न थालेका छन्। लामो समय अनसन बस्दा पनि प्रष्ट बोल्न सक्ने, अनसन तोडेको भोलिपल्टै काममा जान सक्ने डाक्टर केसीको क्षमता देखेर आम सर्वसाधारण चकित छन् भने विरोधीहरू उनलाई भिटामिन अनसन भनेर व्यङ्ग्य कसिरहेका छन्। यावत कारण अन्न नखाई मान्छे कति दिन बाँच्न सक्ला भन्ने सवाल उठ्न थालेका छन्। अनसन के हो? नेपाली विकिपीडियाका अनुसार अनसन भनेको भोकै बस्ने काम, भोकै बसेर गरिने एक किसिमको हडताल हो। त्यस्तै उपवास, अन्न त्याग, निर्हार व्रत, जैन शास्त्र अनुसार मोक्ष प्राप्तिका लागि मर्नुभन्दा केही दिन पहिले अन्न र पानी त्याग्नु, राजनैतिक अथवा अन्य कुनै प्रकारको दबाब दिनका लागि गरिने अन्न त्यागलाई अनसन भनिन्छ भनेर हिन्दी विकिपीडियाले पनि लेखेको छ। अनसनका यी अर्थहरू केलाउँदा अन्न अथवा अन्नबाट बनेको कुनै पनि पदार्थहरू नखाएरै गरिने एक किसिमको व्रत अथवा हडताल भन्ने बुझिन्छ। पहिलेका अनसनहरू। नेपालमा अनसन बस्ने डाक्टर केसी नै पहिलो व्यक्ति भने होइनन्। बिपी कोइराला 2005 सालमा साइत हेरेरै 29 दिन अनसन बसे। गोर्खा फुजेलकी गङ्गामाया अधिकारीले 45 दिन लामो अनसन केही दिन अघि मात्रै तोडिन्। छोराको हत्यारालाई कारवाहीको माग गर्दै योभन्दा पहिले पनि उनी 358 दिन लामो अनसन बसेकी थिइन्। 6 असोज 2071 329 दिन लामो अनसनमा रहेका नन्दप्रसादको अनसनस्थलमै निधन भयो। सन् 2002 विश्वमै सबैभन्दा लामो अनसन बसेकी भारतको मणिपुरकी इरोम चाँडु शर्मिलाले 16 वर्षपछि अनसन तोडिन्। महात्मा गान्धी पनि विभिन्न समयमा गरी 4 पटक अनसन बसे। अन्न नै नखाएर अनसनकारीहरू कसरी यति धेरै दिन बाँच्न सक्छन्? यो अहिले सर्वाधिक चासोको प्रश्न बन्न पुगेको छ। कतिपय अनसनकारीहरू अनसनकै क्रममा मरेका खबरहरू पनि बेला बेला सार्वजनिक हुने गरेका छन्। यद्यपि लामो समय अनसन बस्नेहरू भिटामिन युक्त औषधिहरू सेवन गर्छन्। हो, अनसनकारीहरूले तपाईँ हामी जस्तो दाल भात नखाए पनि शरीरलाई आवश्यक शक्ति दिने भिटामिन युक्त ग्लुकोजहरू नसाबाट लिइरहेका हुन्छन्। यसको अर्थ उनीहरूले मुखले चपाएरै खान नखाए पनि शरीरलाई आवश्यक शक्ति दिने भिटामिन सलाइन पानीहरू सुईबाट लिएका हुन्छन्। डाक्टर टेक प्रभास ढकालका अनुसार अनसनकारीहरूलाई नियमित रूपमा आइभी फ्लुइडहरू दिइन्छ जसका कारण शरीरमा इनर्जी उत्पन्न हुन्छ। आइभी फ्लुइड भनेको एक प्रकारको अन्न जस्तै शरीरलाई आवश्यक शक्ति दिने औषधि हो जुन सुईको माध्यमबाट दिइन्छ। यसमा ग्लुकोज लगायतका भिटामिन केमिकलहरू हुन्छन्। यसको अर्थ मुखबाट अन्न नखाए पनि सुईको माध्यमबाट भिटामिन युक्त औषधि लिइरहेका हुन्छन् अनसनकारीहरू। कुनै पनि सरकारी निर्णय, नयाँ नीति नियमको कार्यान्वयन लगायतका कुरामा आफूलाई चित्त नबुझेपछि अनसन मार्फत दबाब दिने चलन विश्वभरि नै छ। अनसनकारीको 45 दिनदेखि 75 दिनभित्र मृत्यु भएका उदाहरणहरू पनि धेरै छन्।
अनसन बस्दा सुरुका 3 दिनसम्म ग्लुकोज दिने चलन छ। धेरै लामो समय अनसन बस्नेहरूले ठोस पदार्थ नखाए पनि तरल पदार्थ र विभिन्न भिटामिनयुक्त औषधिहरू खाने गर्दछन्। आखिर अन्न नखाएरै कति दिन बाँच्न सकिन्छ त? अध्ययनका अनुसार अपवाद बाहेक केही पनि नखाएर 9-11 दिनसम्म मात्रै जीवित रहन सकिन्छ। यदि पानी पनि नपिउने हो भने 3-5 दिनभन्दा बढी जीवित रहन सकिँदैन। डाक्टर ढकाल भन्छन्, पानी मात्रैको सहारामा मान्छे 10 दिनसम्म जीवित रहन सक्छ। अनसन बस्नु र भोकै बस्नु एउटै जस्तो लागे पनि अलि फरक नै छ, किनभने अन्न र अन्नबाट बनेका पदार्थहरू नखाएरै पानीको सहारामा बाँच्नु एउटा कुरा हो। भिटामिन, ग्लुकोज अथवा शरीरलाई शक्ति दिने अन्य पदार्थहरू सेवन गरेर बस्नु अर्को कुरा हो। डाक्टर सूर्य पराजुली भन्छन्, भोकै बस्ने मान्छे वरिपरिको वातावरणमा पनि ऊ कति दिन बाँच्छ भन्ने कुरा भर पर्छ। यदि अन्न नखाएरै बस्ने मान्छे दीर्घरोगी छैन, यदि त्यो मान्छे बसे वरिपरिको वातावरण ठिक छ, शान्त छ भने पानी र अन्न नभए पनि 4-6 दिन र पानी तथा फ्रुटहरूको सहारामा केही दिन बाँच्न सक्छ। हाम्रै देशमा पनि 20-30-40 दिनसम्म मान्छेहरू बाँचेका उदाहरणहरू डाक्टर पराजुली सुनाउँछन्। उनी भन्छन्, उनीहरू केही पनि नखाएर अनसन बसेका अथवा भोकै बसेका पनि होइनन्। कसरी बाँचेका छन् भन्ने सम्बन्धमा अनुसन्धान नभए पनि उनीहरूले अनसन बसेको दिनलाई बढी नै हाइलाइट गर्ने गरेका छन्। अनसनको परिभाषा र अनसन बस्ने तरिका नियाल्दा धेरै फरक देखिन्छ। यसले गर्दा एकातिर आमरण अनसनको महत्त्व घट्दो छ भने अर्कोतिर आम सर्वसाधारणमा भ्रम सिर्जना गरिदिएको छ। अनसनको परिभाषा बदल्ने कि वर्तमान परिभाषालाई आत्मसात गर्ने थरीथरीका तर्क सुनिन्छन्। यो रिपोर्ट सुनिसकेपछि तपाईँलाई के लाग्छ? तपाईँको विचारमा अनसन बस्नु र भोकै बस्नु एउटै कुरा हो, अथवा अनसन के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। I'm Reema Vishwakarma. Tapai herdai hunuhuncha Kendrabindu Television. Please do like and subscribe.